नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुराकानी गर्नेछौँ उपराष्ट्रपतिको निर्वाचन र यसको उम्मेदवारीको मनोनयनको आज दिन रहेको छ। 1 जना, 2 जना, 3 जना गर्दै 4 जनाको मनोनयन दर्ता भएको छ। खास गरिकन 10 दलीय गठबन्धनबाट उपराष्ट्रपति पदमा 3 जनाको उम्मेदवारी परिसकेको छ। सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालका 2 जना र जनमत पार्टीबाट 1 जना गरी 3 जनाको गठबन्धन भित्रैबाट मनोनयन भएको छ, उम्मेदवारी परिरहेको छ। र जसपा संसदीय दलका नेता रामसहाय यादवको चाहिँ उम्मेदवारी परेको छ भने प्रमिला कुमारी यादवको पनि उम्मेदवारी दर्ता भएको छ। प्रमिला कुमारी यादवको प्रस्तावकमा रन्जु झा, मृगेन्द्र कुमार सिंह, त्यसैगरी नवल किशोर शाह, दीपक कार्की, राजकिशोर यादव रहेका छन् भने समर्थकमा अनिता देवकोटा, विमला सुवेदी, सीता गुरुङ, जयन्ती राई, मनिष सुमन लगायतका रहेका छन्। त्यसैगरी रामसहाय प्रसाद यादवको प्रस्तावकमा जसपाका नेता अशोक कुमार राई, प्रदीप यादव, किसान श्रेष्ठ, शक्ति बस्नेत, रमेश जङ रायमाझीहरू रहनु भएको छ र समर्थकमा रेखा यादव, अम्बिका काफ्ले, प्रकाश ज्वाला, खिमलाल देवकोटा, भानुभक्त जोशी रहेका छन्। त्यसैगरी 10 दलीय गठबन्धनबाट नै जनमत पार्टीकी नेत्री ममता झाले पनि उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गराएकी छिन्। गठबन्धनबाट उनले पनि उपराष्ट्रपति पदमा उम्मेदवारी दिएकी हुन्। उनको प्रस्तावकमा अब्दुल खान, अनिता देवी, गंगाराम चौधरी, अभिराम शर्मा, रूपा कुमारी यादव रहेका छन्। त्यसैगरी समर्थकमा गुमालाल सापकोटा, वनिता कुमारी सिंह, वसन्त कुमार कुशवाहा, रामप्रकाश चौधरी, रानी कुमारी तिवारी लगायतका रहेका छन्। नेकपा एमालेबाट भने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको उम्मेदवारी दर्ता भएको छ। उनको प्रस्तावकमा अध्यक्ष केपी शर्मा ओली रहनु भएको छ। उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले पनि प्रस्ताव गर्नु भएको छ भने छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, रघुवीर महासेठ उहाँको प्रस्तावकको रूपमा हुनुहुन्छ। त्यसैगरी समर्थकमा कृष्णगोपाल श्रेष्ठ, महेश बर्तौला, तुलसा दाहाल, भगवती न्यौपाने, यशोदा रिजाल समर्थकको रूपमा रहनु भएको छ। नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएको अष्टलक्ष्मी शाक्यको विषयमा हामीले कुराकानी गर्यौं। निर्वाचन आयोगले शनिबारका लागि उपराष्ट्रपतिको मनोनयन पत्र दर्ता गर्ने समय तोकेको छ र शनिबार बिहान 9 बजेदेखि यो 2 बजेसम्मका लागि चाहिँ मनोनयनको समय तोकिएको थियो। यसै अनुरूप दर्ताको कार्यक्रम अगाडि बढिरहेको छ र अहिले 4 जनाको दर्ता चाहिँ भइसकेको छ। आइतबार उम्मेदवारको नाम फिर्ता लिने र सँगसँगै अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने कार्यतालिका निर्वाचन आयोगले पहिले सार्वजनिक गरिसकेको छ। उपराष्ट्रपति पद र यसको मर्यादा, यसको जिम्मेवारी, यसका अधिकारका विषयमा संविधानले निर्दिष्ट गरे भन्दा बढी चर्चा भएको पाइँदैन र यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी केशवराज जोशी यति बेला उम्मेदवारी दर्ताको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, 4 जनाको उम्मेदवारी दर्ता भइसकेको छ, यिनै सन्दर्भमा त्यहाँ के कस्तो किसिमको क्रियाकलाप भइरहेको छ लगायतका विषयमा हामीलाई जानकारी गराउनुहुनेछ हाम्रा सहकर्मी केशवराज जोशी हुनुहुन्छ सिंहदरबार लोत्से हलमा। अब हामी यहाँहरूको ध्यान केन्द्रित गर्दछौँ सिंहदरबारतर्फ। यहाँले देख्न सक्नुहुन्छ निर्वाचन अधिकृतको कार्यालय अगाडि छौं। संघीय संसद भवन नयाँ बानेश्वरमा रहेको स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयमा यतिखेर नेकपा एमालेका सांसदहरू अहिले मुद्दा दर्ता गर्नका लागि आएका छन्। उपराष्ट्रपतिको निर्वाचनमा 4 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले 4 जनाको अन्तिम सूची प्रकाशन गरिसकेको छ, जसअनुसार गठबन्धनबाट नै 3 जनाको उम्मेदवारी परेको छ। जसपाबाट मात्रै पनि 2 जनाको, एउटै पार्टीबाट 2 जनाको मनोनयन परेको छ। प्रमिला कुमारी र रामसहाय यादवले जसपाबाट उपराष्ट्रपतिमा उम्मेदवारी दर्ता गराएका छन् र ममता झाले जनमत पार्टीबाट उम्मेदवारी दर्ता गराएकी छन्। जनमत पार्टी
पनि गठबन्धनमै छ। यसरी हेर्दा गठबन्धनबाट 3 जनाको उम्मेदवारी परेको छ, 3 जनाको मनोनयन दर्ता भएको छ निर्वाचन अधिकृतको कार्यालयमा। र नेकपा एमालेबाट भने अष्टलक्ष्मी साक्यले मनोनयन दर्ता गर्नुभएको छ। विशेष गरेर हिजो दिनभरि नै एक किसिमले दलहरूका बीच र निर्वाचन आयोगको बीचमा एक किसिमले तनावको स्थिति सृजना भयो। एउटा वक्तव्य जारी गरेको थियो निर्वाचन आयोगले कि महिला जुन हाम्रो संविधानको व्यवस्था छ, संविधानले समावेशी सिद्धान्तलाई अंगीकार गरेको कारणले महिलाको प्रतिनिधित्व सुनिश्चित हुने गरी पुरुष राष्ट्रपति भइसकेपछि, राष्ट्रपतिमा पुरुष र खस आर्य भइसकेपछि खस आर्य र पुरुष बाहेकको महिला अथवा अन्य समुदायको हुनुपर्ने भनेर पुरुषको मनोनयन दर्ता नै नलिने गरी एउटा वक्तव्य जारी गरेको थियो। यद्यपि उक्त वक्तव्यले पुरुषको मनोनयन दर्तालाई अस्वीकार गरेको छैन पनि भनियो। ढिलो गरेर निर्वाचन अधिकृतको कार्यालयले पनि उक्त पत्रको ब्यौरा स्पष्ट नभएको भन्दै यो बुझिएको छैन, बुझिने गरी पत्र पाऊँ भनेर यहाँबाट निर्वाचन आयोगलाई पत्र पठाएको थियो। र निर्वाचन आयोग विभिन्न दलहरूको दबावको कारणले संविधानको व्यवस्था विरुद्ध आयो। निर्वाचन आयोगको उक्त वक्तव्य अथवा भनौं निर्णय गर्ने तयारी निर्वाचन आयोगले संविधानको मूल मर्म विपरीत निर्णय गर्न खोज्यो भनेर विभिन्न दलहरूले प्रतिक्रिया दिइसकेपछि विशेष गरेर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले फरक लिङ्ग वा समुदायको व्यक्ति हुनुपर्ने भन्ने संविधानको व्यवस्था विपरीत फरक लिङ्ग वालाई र जसरी व्याख्या गरेको भन्दै विरोध गरेका थिए। फरक लिङ्ग वा समुदाय भनिएको थियो, संविधानमा भनिएको छ र फरक लिङ्ग र समुदायको भनेझैं गरेर निर्वाचन आयोगले व्याख्या गर्यो भन्दै दलका नेताहरूले विरोध गरे। जुन विवाद अहिलेसम्म पनि कायमै छ, त्यही विवादको कारण यतिखेर नेकपा एमालेका नेताहरू यहाँ निर्वाचन अधिकृतको कार्यालयमा मुद्दा दर्ता गराइरहेका छन्। 3 बजे अन्तिम सूची प्रकाशित भएसँगै नेकपा एमालेका नेताहरू निर्वाचन अधिकृतको कार्यालयमा रामसहाय यादव जो जसपाका नेता हुन्, जसपाका नेता रामसहाय यादव जसको उम्मेदवारी परेको छ उपराष्ट्रपतिमा, उनको उम्मेदवारीका विरुद्ध यो संविधानको भावना विपरीत भयो, संविधानको मूल मर्म विपरीत भयो, संविधानले अंगीकार गरेको समावेशीकरणको सिद्धान्तको भावना विपरीत भयो भनेर यहाँ मुद्दा दर्ता गर्न नेकपा एमालेका नेताहरू आएका छन्। विशेष गरेर उपराष्ट्रपतिका निर्वाचन प्रतिनिधि सहितका केही नेताहरू यहाँ आएका छन् मुद्दा दर्ता गराउनका लागि। यो विवादको निरूपण भने भोलि दिउँसो 12 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयले गर्नेछ। अहिले मुद्दा दर्ताकै प्रक्रिया रहेको छ। अहिलेसम्म मुद्दा दर्ताको प्रक्रिया समाप्त भइसकेको छैन। रामसहाय यादव जसपाका नेता रामसहाय यादव पुरुष भएकाले पुरुषको मनोनयन दर्ता, पुरुषले मनोनयन दर्ता गर्न पाउँदैन भनेर नेकपा एमालेका नेताहरू यहाँ नेकपा एमालेले आधिकारिक रूपमा यहाँ मुद्दा दर्ता गरिरहेको छ। हामी केही समयपछि एमालेका नेताहरूको यो मुद्दा दर्ता प्रक्रियामा सहभागी भएका, मुद्दा दर्ता गराउँदै गरेका एमाले नेताहरूको प्रतिक्रिया लिनेछौँ र निर्वाचन अधिकृतको कार्यालयको प्रतिक्रिया पनि लिनेछौँ। विशेष गरेर निर्वाचन अधिकृतको प्रतिक्रिया पनि लिनेछौँ यो मुद्दाको निरूपण के हुन्छ भनेर। यद्यपि हिजो मात्रै निर्वाचन आयोगले पुरुष उम्मेद्वारको दर्ता समेत नलिनु भनेर निर्देशन दियो भनिएको थियो र निर्वाचन आयोगका कतिपय पदाधिकारीहरूले, आयुक्तहरूले, प्रमुख आयुक्तले नै पनि पुष्टि गर्नुभएको थियो उक्त कुरो। पछि विरोध भइसकेपछि निर्वाचन आयोग ब्याक हटेको छ, उक्त निर्णयबाट पछाडि हटेको छ। आज मनोनयन दर्ता भएको छ। रामसहाय यादव, अन्य 3 जना महिला हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्य
जसपाबाट रामसहाय यादव र प्रमिला कुमारी र जनमत पार्टीबाट ममता झाले मनोनयन दर्ता गरेका छन् र जसपाले विशेष गरेर यो रणनीतिक ढंगले 2 जनाको उम्मेदवारी दर्ता गरेको छ। निर्वाचन आयोगले कस्तो निर्णय गर्छ, दाबी विरोध हुन्छ हुँदैन, मुद्दा परेपछि मुद्दाको निरूपण कुन हिसाबले हुन्छ, यो आशंका यथावत थियो। किनभने हिजो निर्वाचन आयोगले जुन वक्तव्य जारी गर्यो र त्यसपछि जुन किसिमले त्यसको पक्ष र विपक्षमा विभिन्न किसिमका बहसहरू भए, छलफलहरू भए, तर्क वितर्कहरू भए, क्रिया प्रतिक्रियाहरू आए। नेकपा एमाले निर्वाचन आयोगले जुन गर्न खोजेको निर्णय थियो, यद्यपि त्यो अन्तिम निर्णय भएन, किनभने अहिले मनोनयन दर्ता भइ नै सकेको छ। नेकपा एमाले निर्वाचन आयोगले महिलाको जुन प्रतिनिधित्व सुनिश्चित गर्ने गरी निर्णय गर्न खोजेको थियो त्यसको समर्थन गरेर वक्तव्य निकालेको थियो, प्रतिक्रिया दिएको थियो नेकपा एमाले। त्यसकै आधारमा अहिले नेकपा एमालेका नेताहरू अहिले मुद्दा दर्ता गर्नका लागि यहाँ आएका पनि छन्। यद्यपि बलियो अवस्थामा गठबन्धन छ, गठबन्धनका उम्मेद्वार अन्य अवस्था यथावत रह्यो भने, गठबन्धनमा कुनै किसिमको दरार आएन भने जित सुनिश्चित छ गठबन्धनको। यद्यपि जनमत पार्टीका अध्यक्ष सीके राउतले हाम्रो उम्मेदवारी यो फिर्ता लिनका लागि होइन, उपराष्ट्रपतिको निर्वाचनमा निर्वाचित हुनका लागि हो अथवा भनौं चुनाव लड्नका लागि हो भनेर प्रतिक्रिया दिनुभएको थियो। यदि आफ्नो पार्टीका उम्मेद्वार ममता झाको पक्षमा गठबन्धन दलहरूमा सहमति जुटेन, समझदारी बनेन भने त्यो अवस्थामा हामी गठबन्धन भित्र पनि मित्रवत प्रतिस्पर्धाका लागि तयार छौं, तर यो उम्मेदवारी फिर्ता भने हुने छैन भनेर सीके राउतले प्रतिक्रिया दिनुभएको थियो। जसपाले भने रणनीतिक कदम चालेको छ। विशेष गरेर रामसहाय यादवको चर्चा अलि धेरै नै थियो। रामसहाय यादवको चर्चा अहिले मनोनयन दर्ता हुनुभन्दा अगाडिदेखि नै यो नाम चर्चामा थियो उपराष्ट्रपतिका लागि गठबन्धनका तर्फबाट। तर निर्वाचन आयोगको हिजोको जो निर्णय हो, जुन निर्णयले अथवा भनौं हुन नसकेको अन्तिम निर्णय, तर चर्चा जसरी महिला प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो, राष्ट्रपतिमा पुरुष भइसकेपछि महिलाको प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो भनेर जुन किसिमले क्रिया प्रतिक्रियाहरू आए, आज जुन मुद्दा दर्ता हुँदैछ यसको सम्भावना देखियो, यो मुद्दाको सम्भावना देखियो। मुद्दा परिसकेपछि आयोगले के निर्णय लिन्छ भन्ने कुरा प्रतीक्षाको विषय थियो, आशंकाको विषय पनि थियो गठबन्धन दलहरूका लागि। तसर्थ यदि खारेज भयो उम्मेदवारी भने, रामसहाय यादवको उम्मेदवारी यदि कुनै हालतमा खारेज भयो भने निर्वाचन अधिकृतको कार्यालय निर्वाचन आयोगले यदि रामसहाय यादव पुरुष भएको कारण उनी उपराष्ट्रपतिमा, राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपतिमा अर्का पुरुष रामसहाय यादव चुनाव लड्नका लागि अयोग्य छन् भन्ने निर्णय भयो भने उक्त अवस्थाका लागि तयारी स्वरूप जसपाले 2 वटा उम्मेदवारी दर्ता गराएको छ, 2 वटा मनोनयन दर्ता गराएको छ। एउटा रामसहाय यादव र वैकल्पिक उम्मेद्वारको रूपमा प्रमिला कुमारीलाई पनि उम्मेदवारी दर्ता गराएको छ र जनमत पार्टीले पनि आफ्नो पार्टीका तर्फबाट आफ्नो पार्टीका उम्मेद्वारको नाममा सहमति जुट्छ भन्ने विश्वासको साथमा गठबन्धन दलहरूमा दाबी गरेको छ। यद्यपि सीके राउत जनमत पार्टीका अध्यक्ष सीके राउतले हामीलाई प्रतिक्रिया दिँदा भनेका थिए कि हामी गठबन्धनमा सहभागी हुनुभन्दा अगाडि नै जसपालाई उपराष्ट्रपति पद दिने अनौपचारिक सहमति भएको रहेछ, हामीले थाहा पाएनौं। तर हामी गठबन्धनमा सहभागी सामेल हुनुभन्दा अगाडि नै भएको निर्णय भएकाले हामीले पनि उपराष्ट्रपतिमा आफ्नो दाबी पेश गरेका छौं। यससँगै मधेसमा पनि एक किसिमको ध्रुवीकरण हामीले देख्न सक्छौं। मधेसवादी दलहरू पनि 2 ध्रुवमा विभाजित भएका छन्।
लोसपा र जनमत एक ठाउँमा देखिएका छन् भने जसपाले आफ्नो छुट्टै उम्मेदवारी घोषणा गरेको छ र जसपा अर्को कित्तामा देखिएको छ। यसरी मधेसको राजनीतिको पनि एउटा जनमतले नागरिक उन्मुक्ति पार्टीको पनि सहमति जुटाएको छ। नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र लोसपा एक ठाउँमा उभिएका छन् उपराष्ट्रपतिको मनोनयन दर्ता गर्ने सवालमा। यसरी हेर्दा गठबन्धनभित्र पनि एकमत हुन सकेको छैन। गठबन्धन दलहरूले पनि समझदारी जुटाउन सकेका छैनन्। गठबन्धन दलहरूका बीचको यो असमझदारीको कहीँ न कहीँ कुनै न कुनै तहमा, सानो ठूलो तहमा यसको फाइदा प्रत्यक्ष रूपमा नेकपा एमालेका उपराष्ट्रपतिका उम्मेद्वार अष्टलक्ष्मी साक्यलाई यसको फाइदा पुग्ने देखिन्छ। दर्शकबिन हामी यहाँ प्रतिक्रियाको प्रतीक्षामा छौं। अलिकति प्रक्रिया लम्बिएको छ। केही लम्बिएको छ। मुद्दा दर्ता गर्नका लागि नेकपा एमालेका नेताहरू रामशाह यादवको उम्मेदवारी संविधान सम्मत, कानून सम्मत छैन भनेर मुद्दा दर्ता गर्नका लागि यहाँ संघीय संसद भवन नयाँ बानेश्वरमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयमा आएका छन्। यो प्रक्रिया लम्बिएको छ। हामी अहिले नै यहाँहरूलाई नेकपा एमालेका नेताहरू र निर्वाचन अधिकृतको प्रतिक्रिया जोड्ने प्रयत्नमा थियौं, तर अलिकति लम्बिएको कारणले अहिले सम्भव भएन। यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँको प्रतिक्रिया पनि किन गरियो भनेर जोड्ने नै छौं। यद्यपि संविधानमा फरक लिङ्ग वा समुदाय भनेको छ। लिङ्ग मात्रै हेरेको छैन, समुदाय मात्रै हेरेको छैन। संविधानले फरक लिङ्ग वा समुदाय भनेको छ। यो निर्णयको पनि प्रतीक्षा रहनेछ। निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन आयोगले के निर्णय गर्छ त्यसको पनि प्रतीक्षा रहने नै छ। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। धन्यवाद केशवजी। हामी यति बेला निर्वाचनमा उपराष्ट्रपतिको उम्मेदवारीका क्रममा परेका जति पनि जटिलताहरू छन् त्यसलाई केलाउने क्रममा रहेको अहिलेको बैठकको सन्दर्भमा के कसरी क्रियाकलापहरू अगाडि बढिरहेका छन् भनेर यहाँहरूलाई देखाउँदै थियौं। र राष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै अब उपराष्ट्रपतिको निर्वाचनको मिति चैत्र 3 गतेलाई तोकिएको छ। त्यो सँगसँगै आफ्नो दलको मान्छे, आफ्नो समुदायको मान्छे उपराष्ट्रपति भइदियोस् भन्ने अपेक्षा हरेक दल, हरेक समुदायमा रहेको छ। त्यही अनुसारको उम्मेदवारी परिरहेको छ र अब यो टुङ्गो लाग्ने क्रम पनि अगाडि बढिरहेको छ। छलफल छँदैछ। गठबन्धनबाटै 2टा उम्मेदवारहरू रहनु भएको छ। नेकपा एमालेबाट अष्टलक्ष्मी साक्यको उम्मेदवारी रहेको छ भनेदेखि जनमत पार्टीले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरिसकेको अवस्था रहेको छ। हामी यी विषयमा फेरि पनि बुलेटिनहरूमा पनि यहाँहरूलाई जानकारी गराउने नै छौं। र पछिल्लो समय अब चितवनको उपनिर्वाचन निकै चर्चा र चासोको विषयका रूपमा हेरिएको छ। यो चर्चा र चासोको सन्दर्भमा कुराकानी गर्नुपर्दा त्यहाँ कस्तो किसिमको वातावरण बन्दैछ, अब उपनिर्वाचनलाई लिएर चितवनवासी के सोचिरहेका छन्, कसरी उपनिर्वाचनको तयारीमा जुटिरहेका छन्, उनीहरूको मनस्थिति के छ लगायतका सन्दर्भमा हामी केन्द्रित हुनेछौं। हामीसँग नेपाली कांग्रेस चितवनका उपसभापति राजीव न्यौपाने कुराकानीको क्रममा हुनुहुन्छ। स्वागत गर्छु। यहाँलाई स्वागत छ। नमस्कार। अब चितवनले एउटा अर्को सौभाग्य भनौं, उपनिर्वाचनको सौभाग्य पाएको छ। अब त्यहाँ यो बीचमा के कति किसिमका कुराहरू भए, जगजाहेर छ, त्यतातर्फ नलागौं। उपनिर्वाचनको तयारी कसरी हुँदैछ चितवनमा? सर्वप्रथम त यो अवसर होइन, यो धोका हो। त्यहाँको चितवन क्षेत्र नम्बर 2 को जनतालाई, मतदातालाई धोका भएको छ। अवसर त के भन्दा उम्मेदवारहरू कुनै घटना त्यस्तो पर्यो, अरू नै कारणले त्यहाँ रिक्त भयो भने त्यसलाई त्यसरी हेरिन्छ। तर यो त धोका हो। त्यसकारणले त्यहाँको चितवनको क्षेत्र नम्बर 2 को जनतालाई जो विजयी भएर आउनुभयो उहाँले चाहिँ के भन्दाखेरि धोका दिनुभयो। पराजय पाउनु भएका लागि चाहिँ अवसर पनि त हुन सक्छ नि। र के हो त त्यो अर्को पक्ष हो। उहाँ आफै तपाईको के राज्यको कानुनलाई, नियमलाई, संविधानलाई उहाँले उल्लङ्घन गरिदिनु भयो। भोलि कसरी उहाँले चाहिँ तपाईको राष्ट्रिय राजनीति कुनै नेतृत्व गर्नु पनि कसरी गर्नु होला त? यो घरको चिज चला जस्तो होइन त।
राज्यको चिज चलाउने हो, राज्यको नेतृत्व गर्ने कुरा हो। त्यसकारण धोका भएको छ। तर पनि यसलाई त्यो ढङ्गले नहेरिकन फेरि हामी जस्तोसुकै समस्यालाई पनि सहज ढङ्गले यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ हैन। त्यो व्यवस्था तपाईँको संविधानले गरेको छ। निर्वाचन आयोगले पनि वैशाख 10 गतेको लागि निर्वाचन तय गरिसकेको छ। फेरि हामी त्यतापट्टि जाउँ। अब हामी फेरि त्यो निर्वाचनलाई कसरी मर्यादित सभ्य फेरि त्यस्तो खालको घटना नहोस्, त्यस्तो धोका नहोस् र त्यो धोका दिने पार्टी त्यो दलका प्रति हामी सचेत रहौँ। यो कुरा चाहिँ अहिले आवश्यक छ। अब फेरि गठबन्धन भएको छ। गठबन्धनसँगै मिलेर जान सक्ने एउटा वातावरण पनि बनाइँदैछ। गठबन्धनभित्र सत्तामै रासोपा पनि राम्रै उपस्थितिका साथ अगाडि बढ्न सक्ने एउटा स्थिति पनि बन्न सक्ने अवस्था देखिएको छ। जुनसुकै बेला सत्तामा रहेको पार्टीसँग दलहरूसँग मिलेर जान सक्ने स्थिति छ। मिलेरै फेरि गठबन्धन भएर अगाडि बढ्दै गर्दाखेरि काङ्ग्रेसले आफ्नो छुट्टै उम्मेदवार बनाउन सक्छ। यस्तो हो, त्यहाँ काङ्ग्रेसको उम्मेदवार हुन्छ। अब गठबन्धनमा रहेका दलहरूले त्यहाँ समर्थन गर्ने वातावरण बन्छ। जो तपाईँको चाहिँ अहिले तपाईँको अब राष्ट्रपतिको चुनावमा जो दलहरूले तपाईँको त्यहाँ समर्थन गर्नुभयो, मलाई लाग्छ त्यो दलहरूको साझा उम्मेदवार नै नेपाली काङ्ग्रेसको रुख चिन्ह हुन्छ। हेर्नुहोस्, अब यसरी बुझ्नु पऱ्यो कि प्रष्ट कुरा बुझ्नु पऱ्यो। त्यस कारणले त्यसरी नै त्यसलाई बुझौँ। तर पनि चितवनमा एकदम ठुलो मतले चाहिँ रवि लामिछानेले जित्नु भएको थियो। अब उहाँका विषयमा यहाँ हामीले भन्नुभन्दा पनि चितवनवासीले कसरी बुझ्छन् भन्ने कुरा चाहिँ प्रधानताका साथ उठ्ने गर्छ नि त। तपाईँ चितवनवासी नै हुनुहुन्छ, त्यहाँको उपसभापति पनि हुनुहुन्छ। जनताको समस्याहरू परिवर्तित समयमा परिवर्तन खालका हुन्छन्, नयाँ हुन्छन्। त्यो समस्यालाई पुरा गरिदिन्छु, यानि कि आकाश पताल जोड्ने कुरा गरेर जनतालाई भ्रम पारेर जसरी हिजो मत लियो, वास्तवमा त्यो यथार्थ होइन रहेछ नि त। जनतालाई झुक्काइयो, हिजो त्यसरी लियो मत। अब त्यो अवस्था छैन। जनताले पहिलो कुरो त उहाँको पार्टीले राष्ट्रिय राजनीतिमा कति तपाईँको भूमिका खेल्न सक्छ त्यसरी हेरेको छ। अर्को कुरा, हिजो त्यहाँको जनतालाई धोका भएको छ, त्यो ढङ्गले हेर्छ। र स्वयं जो पार्टीको नेतृत्वकर्ता हो उहाँले आफ्नै तपाईँको चाहिँ व्यक्तिगत डकुमेन्ट पनि राज्यको विधि विधान प्रक्रिया र तपाईँको चाहिँ संविधान विपरीत उहाँको हुन्छ भने देशलाई उहाँले कसरी चलाउनुहुन्छ? जो मान्छे नै विधिपूर्वक छैन त्यसले कसरी विधिको शासन गर्छ? यो प्रजातान्त्रिक समाजवाद, बहुदलीय व्यवस्था, संसदीय व्यवस्था भनेको विधिको शासन हो। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यता राख्छ यो व्यवस्थाले। त्यसकारणले उहाँले जुन व्यक्तिगत शासन गर्न खोज्नुभयो, झुक्क्याउनु भयो, त्यो जनताले बुझेका छन्। झुक्क्याउनु भयो भन्ने एउटा कुरा छ। अर्को कुरा जानाजानी यस्तो भयो कि भन्ने कुराहरूतर्फ पनि अभिव्यक्ति दिएको पाइन्छ। विपक्षी दलहरूले त्यो गर्छन्। तर एकपक्षको बिराउनु सधैँलाई बिराउनु त हुँदैन। फेरि अब म सच्चिसकेँ, नागरिकता पनि लिइसकेँ, अब मलाई तपाईँहरूले जुन विश्वास दिनुभएको थियो त्यो विश्वास फेरि दिनुहोस् भनेर उम्मेदवार बन्ने सम्भावना त भइहाल्छ नि। अब पहिलो कुरा त उहाँ त्यति बेलासम्म उम्मेदवार बन्न योग्य हुनुहुन्छ कि हुनुहुन्न त्यो हामीले भन्ने कुरो होइन। किन यद्यपि जे कुराहरू मिडियामा आएको छ त्यो भोलि राज्यको तपाईँको कानुनले, संविधानले, निर्वाचन आयोगले तय गर्ने कुरा हो। उहाँ योग्य हुनुभयो र उम्मेदवार भएर आउनुभयो भने एउटा पाटो हुन्छ होइन। त्यस कारणले अब उहाँ योग्य भएर आएपछि थुप्रै कुरा गरौँला कि उहाँ योग्य भएर आउनुभयो भने थुप्रै कुरा गरौँला। तर भनेपछि योग्य हुने सम्भावना नै कम देख्नुहुन्छ तपाईँ? अनि यस्तो मैले भने नि, म तपाईँको कानुनको विद्यार्थी होइन। जे कुराहरू मिडियामा चाहिँ आएको छ, जे कुरा हामी सुनिन्छ, एकपछि अर्को तपाईँको उहाँको चाहिँ डकुमेन्टको बारेमा थुप्रै कुराहरू छन् होइन। त्यो भोलि आइसकेपछि कुरा गरौँला नि त। अहिले नै थुप्रै कुरा गरेर फेरि त्यसलाई किन तपाईँको नेगेटिभ कुरा गरौँ होइन। उहाँ पनि तपाईँको चाहिँ नेपाली नागरिक लिइसक्नु भएको छ। हिजो उहाँ नेपाली नागरिक हो, नेपालमै जन्मिएको हो, बिचमा उहाँ बाहिर जानुभयो, अमेरिकन नागरिकता दिनुभयो, त्यसै कारणले त धोका भयो होइन। यी सबै अध्याय त पुरा भइसक्यो नि त। अब फेरि उहाँ योग्य भइसकेपछि, उम्मेदवार भएर आइसकेपछि म नेपाली काङ्ग्रेस चितवनको एउटा पोजिसन पार्टी उपसभापति भएको नाताले हाम्रो पार्टीले हाम्रो उम्मेदवारलाई कसरी चाहिँ प्रस्तुत गर्छ, कसरी त्यहाँ चाहिँ तपाईँको विजय हासिल गराउनको लागि मेहनत गर्छ, जनतालाई कसरी सूचित गराउँछ, जनतालाई कसरी तपाईँको चेतनाको स्तरमा अगाडि लान्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। एउटा अर्को कुरा के पनि हुनसक्छ भने नि,
चितवन काङ्ग्रेसले फेरि पनि उम्मेदवार उठाउन नपाएर गठबन्धनमा आधारित रहेर रवि लामिछानेलाई नै समर्थन गर्नुपर्ने भयो भने तपाईहरू के गर्नुहुन्छ? यस्तो हो, पार्टीको केन्द्रीय संरचना छ, हाम्रो कमान्ड छ। पार्टीको केन्द्रीय कमान्डले गर्ने निर्णय हाम्रो लागि स्वीकार्य हुन्छ। तर मलाई त्यस्तो तपाईले अपेक्षा राखे जस्तो, तपाईको प्रश्नमा जुन खालको अपेक्षा छ त्यो अपेक्षा राखे जस्तो हुन्छ जस्तो लाग्दैन। किन भन्दा हामीले आफ्नो त्यहाँको संगठनलाई तपाईको चाहिँ व्यवस्थित गर्न र त्यहाँ तपाईको चाहिँ सुसंगठित गर्न, नेतृत्वमा अगाडि लानका लागि जरुरी छ। चितवन काङ्ग्रेसको नियति क्या पछिल्लो समय हेर्ने हो भनेदेखि कहिले माओवादीलाई कहिले कसलाई त्यो मुटुमाथि ढुङ्गा राखेर चाहिँ अरूलाई मतदान गर्नुपर्ने परिस्थितिबाट अगाडि बढेको छ नि। उपनिर्वाचन पनि त्यही अनुकूल त्यही अनुसार अगाडि बढ्दियो भनेदेखि चितवन काङ्ग्रेस त झन् अप्ठ्यारो स्थितिमा पर्न सक्ने कुनै पनि विषयवस्तुलाई एउटै मात्रै कोणबाट हेरियो भने त्यो एउटा मात्रै उत्तर आउँछ। सबै कोणबाट त्यसलाई मिलाएर हेरियो भने त्यसको पुरा उत्तर आउँछ। त्यसकारणले यो संविधानले तपाईको संविधानका प्रति, यो तपाईको चाहिँ राज्य व्यवस्थाका प्रति नेपाली कांग्रेससँग कसैले नेपाली कांग्रेस कसैसँग नेगोसिएसन गर्दैन। एउटा कुरा मलाई यो भनिदिनुस् न, राजनीतिक दलले नेपाली कांग्रेसलाई मतदान गरिरहेको एउटा नागरिकलाई मनभित्र रुखको चिन्ह राखेर बाहिर माओवादीलाई भोट हाल्नुपर्ने परिस्थिति तपाईहरूले निर्माण गरिदिनु भएको छ। त्यो तपाईको दलीय स्वार्थ हुन सक्छ कि नागरिकको समस्या सम्बोधन हुने, उनीहरूको मनोभावना उनीहरूको संवेदनालाई त बुझिएको हुँदैन। तपाईलाई यसैमा उत्तर दिन चाहन्छु, यो व्यवस्थाका प्रति नेपाली कांग्रेसले कसैसँग सम्झौता गर्दैन। सत्तामा जाने प्रक्रियामा, राज्य सत्ता सञ्चालन गर्ने प्रक्रियामा जुन संसदको तपाईको जोड घटाउको कुरा हुन्छ, बहुमत अल्पमतको कुरा हुन्छ, त्यसमा हामीले तपाईको 74 मा पनि भोग्यौं हैन, 70 मा पनि भोग्यौं, 64 मा पनि भोग्यौं। त्यसकारणले यो प्रकारान्तरले जे देखिया छ यो गठबन्धन अनिवार्य देखिया छ कि कहीं न कहीं गठबन्धनको अनिवार्यता देखियो। उम्मेदवारी पनि दिन नपाउनु अनि भोट पनि अर्कोलाई हाल्नु पर्ने। त्यस्तो हैन, त्यहाँ यस्तो छ नि, तपाईको छैन नेपालको तपाईको 6वटा महानगरपालिकामा एउटा महानगरपालिका त्यहाँ चितवनमा माओवादीले पायो, नेपाली कांग्रेसले अन्त पायो नि त। देशभरिलाई हेर्छ नि त, केन्द्रीय पार्टीको केन्द्रीय समितिले देशभरिलाई एउटा निर्वाचन क्षेत्र मान्छ कि। त्यसकारणले हामीले चितवनलाई मात्रै छुट्याएर एउटा सिङ्गो शरीरमा तपाईको एउटा औँलाको मात्रै कुरा गरेर भएन नि। भला त्यहाँको संगठनमा जुन खालको समस्याहरू आयो त्यसलाई हामीले कसरी व्यवस्थित गर्ने, केन्द्रले आग्रह गरिसकेपछि कसरी त्यसलाई तपाईको चाहिँ व्यवस्थित गर्ने त्यो हाम्रो जिम्मेवारी हो। तल जसरी हामी काम गरिरहेका छौँ, तलको साथीहरूलाई जसरी हामीले चित्त बुझाउनु परेको छ, जसरी हामी त्यहाँ गएर तपाईँको चाहिँ साथीहरूसँग मिलेर काम गर्नु परेको छ, त्यो हाम्रो जिम्मेवारी कुरा हो कि। जिम्मेवारीमा बसेपछि त काम गर्नु पर्यो नि त। अलिकति राष्ट्रिय राजनीतिको विषयमा पनि कुरा गरौँ न। स्थानीय तहले बाहिरबाट प्रदेशले कसरी हेर्दो रहेछ राष्ट्रिय राजनीतिलाई भन्ने कुरा पनि हामीले तपाईहरुसँग जान्ने यो अवसर पाउँछौँ। अब यो अस्थिरताको जड चाहिँ पछिल्लो समय नेकपा माओवादी केन्द्र सँगसँगै एमाले अलिकति पछाडी पर्यो। माओवादी चाहिँ एकदम चतुर रहेछ, अस्थिरता मचाउन चाहिँ कांग्रेस पनि अगाडि देखियो भन्ने एउटा स्थिति बनिरहेको छ। अहिले अब फेरि एमालेसँग मिलेर चाहिँ सरकार गठन गर्ने लगायतका कुराहरुमा चाहिँ फेरि तपाईहरु लचक भएको हो। त्यस्तो अवस्था हुँदैन। कांग्रेसले कहीं पनि कसैलाई धोका दिँदैन। नेपालको राजनीतिमा जहाँ कांग्रेस बोल्छ, बोलेको कुरामा कांग्रेस कमिटमेन्ट हुन्छ। कांग्रेस बोल्दै बोल्दैन, बोलेको कुरामा कमिटमेन्ट गर्छ। त्यसकारणले कसैलाई पनि धोका दिएको इतिहास छैन। जे कांग्रेसले कमिटमेन्ट गर्छ त्यो पूरा गर्छ, नगरेको काम पनि भन्दैन। त्यसकारणले जुन कुरा तपाईले चाहिँ अनुमान गर्नुभयो मलाई त्यस्तो लाग्दैन। जुन ढंगले राष्ट्रपति बीचमा तपाईको चुनावमा हामी सँगै गयौं, बीचमा तपाईको सरकार गठन गर्ने प्रक्रियामा केही तालमेलहरू मिलेन, त्यसकारणले बीचमा केही खालको चाहिँ एउटा खालको अप्ठ्यारो अवस्था भएको थियो। फेरि त्यसलाई पार्टीको सभापतिले कमब्याक एउटा तपाईको फेरि पुरानै अवस्थामा लिएर आएर फेरि राष्ट्रपतिको चुनाव मार्फत फेरि पुरानै परिस्थितिबाट जुन गठबन्धन हिजो हाम्रो तपाईको चाहिँ मंसिर 4 गतेको चुनावमा हामी गठबन्धन गरेका थियौं, त्यही दल त्यसका अतिरिक्त अरु दललाई पनि थपेर यो गठबन्धन एकदमै शक्तिशाली रूपमा अगाडि बढ्दैछ। त्यसकारणले अन्य कुराहरु कांग्रेस एमाले मिलेर सरकार बन्न सक्ने, प्रचण्डलाई पाखा लगाउने कुरा चाहिँ तपाईहरु मान्नुहुन्न अहिले त्यसो? नेपाली कांग्रेसले त्यस्तो कुरा तपाईको जे कुरा गर्छ नि भनेर गर्छ के, नभनिकन एमाले जस्तो तपाईको चाहिँ दुईटा तीनटा कुरा गरेर अनि काम चाहिँ अर्कै गर्ने एमाले जस्तो कांग्रेस होइन के। कांग्रेस भनेर गर्छ। त्यति कुरा पुस 10 गते भन्दा अगाडिको दिनसम्म गर्दै भए त पहिलाकै गठबन्धन अगाडि बढी त्यसमा केही समस्या छैन। खाली प्राइम मिनिस्टरको कुरा थियो नि, अन्य कुरा त केही थिएन त। खाली प्राइम मिनिस्टरमा कसले पहिला नेतृत्व लिने भन्ने विषय मात्रै त हो नि। खाली धोका दिने कुरा त थिएन नि त।
त्यस कारणले त्यहाँ अलिकति कुरा मिलेन। त्यसले हामीलाई एउटा तपाईँको चाहिँ फेरि देखायो नि त, हामीलाई एउटा तपाईँको शिक्षा दिएको छ। त्यस कारणले हामी सबै यो गठबन्धनमा रहेको सबै दललाई त्यसले शिक्षा दिएको छ कि त्यस कारणले हामी माओवादीतिर जाने भए त गएको भए हुन्थ्यो नि त। भावना त फेरि हिजो गठबन्धनतिरै छ त, त्यो भावनाको कारणले त्यो तपाईँको फेरि यतै फर्कायो के। विश्वास त्यसरी लिनु पर्यो, त्यसलाई पोजिटिभ रूपमा हेर्नु पर्यो। तपाईँको उहाँले तपाईँको बालकोटबाट केपी ओलीले जुन खालको तपाईँको झुक्क्याउने खेल खेल्नु भएको थियो नि, त्यो झुक्क्याउने खेल त के भन्दा परालको आगो जस्तै भयो, त्यो टिक्न सकेन नि त। कम्तीमा प्रधानमन्त्री त बनाइदिनु भयो केपी शर्मा ओली, हामी पनि तपाईँ बनायौँ त। उहाँले तपाईँको चाहिँ के भन्दा हामीले समर्थन नगरेको भए आज त उहाँले प्रचण्डलाई छोडिदिने हो। यदि हामीले नेपाली कांग्रेसले समर्थन नगरेको हुन्थ्यो भने उहाँले त दुर्घटना पार्न खोज्नु भएको थियो नि त। त्यो पहिले दुर्घटनाको जोखिम पहिल्यै काँसले देखिसकेको थियो कि केपी ओलीले यहाँ पुर्याउनुहुन्छ भनेर पहिले अनुमान गरेर नेपाली कांग्रेसले समर्थन गरेको हो। भनेपछि अब 5 वर्षलाई प्रधानमन्त्री प्रचण्डलाई छोडेर नेपाली कांग्रेस चुप्प लागेर बस्छ। मङ्सिर 4 गतेको जनताको बीचमा भएको गठबन्धनको कमिटमेन्ट हो। त मैले भन्नुपर्ने कुरा होइन, किन हाम्रो साझा अवधारणाका साथ हामी चुनावमा गएका थियौँ होइन, जनतासँग मत मागेका थियौँ। त्यो कमिटमेन्ट हो। मैले बोलेको व्यक्तिगत कुरा होइन, मैले अनुमानको कुरा बोले होइन। मङ्सिर 4 गते चुनाव भयो, त्यसका अगाडि हाम्रो चाहिँ सर्वदलीय गठबन्धनको जो तपाईँको कमिटमेन्ट थियो त्यही कमिटमेन्ट अनुसार जान्छ। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। छोटो समयमा कुराकानी भयो, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ उपराष्ट्रपतिको निर्वाचनको मनोनयन प्रक्रिया, जहाँ 4 जनाको उम्मेदवारी परिसकेको छ र त्यसै गरी उपनिर्वाचन हुँदै गरेको चितवनको पछिल्लो स्थिति के छ, त्यहाँका नागरिकले अब कस्तो किसिमको जनप्रतिनिधि चुन्छन् लगायतका विषयमा केन्द्रित रहेर हामीसँग कुराकानीका क्रममा जोडिनु भएको थियो नेपाली कांग्रेसका उपसभापति जिल्ला उपसभापति राजीव न्यौपाने। प्राइम इस्युको समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।